पार्टी का महामंत्री जी केन्द्रीय सदस्य जी सरकारले गर्नुपर्ने राज्यले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। जुनसुकै देशमा पनि राज्य कमजोर भएपछि राज्यले बोक्नुपर्ने दायित्व नागरिकको काँधमा आइपर्छ। प्रधानमन्त्री र अन्य नेताहरूले भनेर देशका राष्ट्रपति 10 लाख खर्च गरेर करोडौँ खर्च गरेर विदेशमा उपचार गरेर जानुहुन्छ भने महावीर पुनजीले गरेको जस्तो काम गर्नेहरूको लागि राज्यले ध्यान दिएन भनेदेखि उहाँको मनोबल बढाउन र साथसाथमा सरकारमा यो विषय अत्यन्त महत्त्वपूर्ण हो भन्ने कुरालाई दबाब दिन अहिले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै साथीहरू यहाँ उपस्थित भएका हौँ। लडाकुहरूलाई सिप दिनुको साटो पैसा दिने अनि देशमा हुनै नसक्ने ठाउँमा डाँडा काँडा काट्नलाई डोजर चलाउनलाई एउटै गाउँमा विभिन्न नेताको दबाबमा तिनतिरबाट डाँडा काटेर बाटो बनाउनको लागि पैसा दिने आज हामी आयौँ। यसै गरी अरू राजनीतिक दल पनि आउनु पर्यो। अहिले माओवादीका प्रधानमन्त्री हुनुहुन्छ, माओवादीका साथीहरू पनि आउनु पर्यो। यो त देश बनाउने कुरा हो। सुतेर बस्नेहरूलाई बाटोमा आएर सुतेर विवेक खुलाउन खोज्नेहरूले कहाँबाट आएर पुर्याइदिन्छन् भन्न सकिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट तपाईँलाई पूर्ण रूपमा सडकमा र संसदमा दुवै ठाउँमा समर्थन हुन्छ भन्ने कुरामा हामी एकचोटि फेरि प्रतिबद्धता जनाउन चाहन्छौँ। अहिले हामी अनौपचारिक कुरा गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, यदि म अहिले सरकारमा भएको भए होइन, उहाँ अर्थमन्त्री भइसकेको मान्छे म भइदिएको भए उहाँलाई बोलाएर तपाईँलाई के कस्तो सहयोग गर्दा र कसरी अन्तर्राष्ट्रिय रूपमा सहयोग जुटाउँदा तपाईँलाई सहयोग हुन्छ भन्ने कुरा उहाँसँग बुझेर म त्यही अनुसार प्रयास गर्थेँ भनेर मलाई अनौपचारिक कुरा कुरामा भन्दै हुनुहुन्थ्यो। त्यसको बारेमा म बुझाइदिनु ल। हजुर, ठिक छ, सफल होस् जहिले पनि साथ। एक दिन 5 मिनट भाषण सुन्ने गर्छु विवेक हराएर निदाएका नेताहरूलाई विवेक जगाउन उहाँ आफू रातभरि आएर सडकमा सुत्नु भयो, त्यसको धेरै ठुलो प्रतीकात्मक अर्थ छ। र महावीर पुन धेरै युवाको यो देशका धेरै जनताको ठुलो प्रेरणाको पात्र हुनुहुन्छ। उहाँले सरकारले गर्नुपर्ने राज्यले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। जुनसुकै देशमा पनि राज्य कमजोर भएपछि राज्यले बोक्नुपर्ने दायित्व नागरिकको काँधमा आइपर्छ र उहाँले त्यो काम धेरै अगाडिदेखि धेरै ठुलो सङ्घर्ष गरेर गरिराख्नु भएको छ। आविष्कार केन्द्रले अहिलेसम्म जे जस्ता कामहरू गरेको छ त्यो यावत सबैतिर यत्रतत्र प्रशंसा भएको छ। र यो बजेट आउनु अगाडि उहाँले सरकारलाई दबाब दिनको लागि आविष्कार क्षेत्रमा अथवा इनोभेसनको सेक्टरमा पर्याप्त बजेट छुट्याउनको लागि त्यसको लागि उपयुक्त कानुनहरू बनाउनको लागि जुन दबाब दिन खोज्नु भएको छ त्यो अत्यन्त सान्दर्भिक छ। र त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा र संसद बाहिर पूर्ण ऐक्यबद्धता छ भन्ने जानकारी दिनको लागि र उहाँको मनोबल बढाउन र साथसाथमा सरकारमा यो विषय अत्यन्त महत्त्वपूर्ण हो भन्ने कुरालाई दबाब दिन अहिले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै साथीहरू यहाँ उपस्थित भएका हौँ। जस्तो कि अहिले जुन देशको आर्थिक अवस्था छ नि, गजर अवस्था भनेर भनिरहेको छ, अनि यसमा पनि अहिले बजेटको 2% चाहिँ आविष्कारको लागि छुटाउनु पर्छ भनेपछि बजेटको 1% हो, त्यो छुटाउनु कतिको सम्भव छ, के छ? यस्तो तपाईँले अयोग्य लडाकुहरूलाई सिप दिनुको साटो पैसा दिने अनि देशमा हुनै नसक्ने ठाउँमा डाँडा काँडा काट्नलाई डोजर चलाउनलाई एउटै गाउँमा विभिन्न नेताको दबाबमा तिनतिरबाट डाँडा काटेर बाटो बनाउनको लागि पैसा दिने, पैसा व्यापक रूपमा बजेटलाई छर्ने, बजेटलाई फोकस नगर्ने जुन प्रवृत्ति देखिएको छ त्यसको परिप्रेक्ष्यमा उहाँले जुन माग गर्नुभएको छ त्यो सान्दर्भिक छ कि त्यति नै पैसा उपयुक्त हुन्छ हुँदैन त्यो अलिकति अध्ययनको विषय होला। तर
वास्तविकता चाहिँ के हो भने इनोभेसन सेक्टरलाई प्रवर्धन नगरिकन साइन्स टेक्नोलोजीलाई प्रवर्धन नगरिकन कुनै पनि देश आर्थिक रूपमा अगाडि बढ्न पनि सक्दैन कुनै पनि देश विकास र समृद्धिको बाटोमा हिँड्न पनि सक्दैन त्यसो हुनाले यो सबै झकझकाउनको लागि उहाँले जे गर्नुभएको छ त्यो स्तुत्य छ को भूमिका चाहिँ कसरी अगाडि बढ्नुहुन्छ अब यो राप्रपाले बजेट पनि आउँदैछ बजेटमा यो सम्बोधन गर्नलाई चाहिँ तपाईँहरूको संसद कसरी भूमिका सांसदहरूले भूमिका खेल्नुहुन्छ हाम्रो सङ्घीय र प्रदेश संसद गरेर 42 सांसदहरू हुनुहुन्छ उहाँहरू सबै यो विषयको बारेमा जानकार हुनुहुन्छ उहाँहरूमध्ये धेरैजना आज यहाँ उपस्थित पनि हुनुहुन्छ त्यसो हुनाले उहाँहरूले संसदमा यसको समर्थनमा आवाज बुलन्द गर्नुहुन्छ हामी सडकमा एकबद्धता जनाउँछौँ यो आन्दोलन अन्तिम हुन्जेलसम्म तपाईँहरू यहीँ आएर बस्नुहुन्छ कि बस्नुहुन्न यस्तो हो कुनै पनि आन्दोलनमा सबैजना आएर सडकमै बस्ने भन्ने हुँदैन सडकमा भएकाहरूलाई सडक बाहिर भएकाहरूले एकबद्धता जनाउने हो र त्यो चरणबद्ध रूपमा विभिन्न समूहले विभिन्न अभियानकर्ताहरूले विभिन्न राजनीतिक दलहरू पनि म त के भन्छु भने यो आज हामी आयौँ यसै गरी अरू राजनीतिक दल पनि आउनु पर्यो अहिले माओवादीका प्रधानमन्त्री हुनुहुन्छ माओवादीका साथीहरू पनि आउनु पर्यो यो त देश बनाउने कुरा हो होइन त्यहाँ काङ्ग्रेसका सरकारमा छन् मन्त्रीहरू हुनुहुन्छ काङ्ग्रेसका साथीहरू पनि आउनु पर्यो सबैजना आउनु पर्यो नि यस्तो यति सृजनात्मक र यति देशको लागि हित हुने कुरामा सबैको साथ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो अन्तिममा एउटा प्रश्न जोडेँ है मैले हजुरलाई जस्तो तपाईँहरू यहाँ आन्दोलन गर्न आउनुको साटो बरु वार्ता बस्यो भने चाहिँ त सबै दल पार्टी बसेर चाहिँ कसरी यसलाई बजेट छुट्याइन सकिन्छ भनेर वार्ता बस्दा बेटर हुन्छ होला नि त अब वार्ता बसेर बेटर हुने चलेको संसदमा प्रधानमन्त्री नियुक्ति गर्ने बाहेक अरू कुनै काम भएन अनि तपाईँ वार्ताबाट अहिले नै यो विषय उजागर हुन्छ भनेर सोच्नुहुन्छ त्यो हुँदैन अहिले ठिक छ यो सडकबाट उठेको छ तर अन्ततोगत्वा यो जाने संसदमा हो वार्तामा हो र यसले चाहिँ केही न केही परिणाम यो पटक ल्याउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ हामी सबैको यो देशका सबै जनताको स्तुत्य पात्र हुनुहुन्छ उहाँले आज यो आन्दोलन सुरु गर्नुभन्दा अगाडि पनि देशभरिका खास गरी युवाहरू र अरू सबै नागरिकहरूलाई जसरी प्रेरित गर्दै आउनु भएको छ त्यो हामी सबैको लागि उदाहरणीय हो र म राजनीतिमा संलग्न हुनु अगाडि परोपकारी गतिविधिमा संलग्न हुँदाखेरि अलिकति सहयोग उहाँलाई उहाँको प्रयासमा गर्ने मौका हामीलाई पनि मिलेको थियो र आज पनि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उहाँले जुन विषयहरू उठाउनु भएको छ जुन चारवटा माग भनेर अघि उहाँले यहाँ उल्लेख गर्नुभयो त्यो विकास बजेटको 1% यो इनोभेसनको लागि आविष्कारको लागि छुट्याउने त्यसपछि यो आविष्कारमा संलग्नहरूको लागि कानुन बनाउने नयाँ आविष्कार भयो भने त्यसलाई यात्री जसरी कानुन नभएको हुनाले समेट्न सकिँदैन भनेर नपठाउने र सँगसँगै त्यसमा समाहित गर्ने र यो सम्पूर्ण कुरालाई देशभरि हेर्नको लागि एउटा विभागै निर्माण गर्नुपर्छ भनेर जुन माग उठाउनु भयो ती मागहरू अत्यन्त आवश्यक पनि छन् प्रशंसायोग्य पनि छन् हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सङ्घीय संसदमा 14 र प्रदेश संसदमा 28 हुनुहुन्छ 42 सांसदहरूले यो विषय राम्रोसँग मनन गर्नुभएको छ र संसदमा उहाँका मागहरू पुरा गर्नको लागि हामी संसदभित्रबाट पनि प्रयास गर्नेछौँ र संसद बाहिरबाट पनि त्यत्तिकै प्रयास गर्नेछौँ भन्ने जानकारी गराउनको लागि र एकबद्धता दर्शाउनको लागि आज हामी उहाँहरू यहाँ धर्ना बसेको ठाउँमा आइपुगेका हौँ यो देशमा तपाईँको अयोग्य भनेर घोषणा भइसकेका लडाकुहरूको लागि जसलाई बालबालिकालाई जबरजस्ती मानवता विरुद्धको अपराधको रूपमा प्रयोग गरियो ती बालबालिकाहरूलाई अहिले सिप नदिएर उनीहरूलाई अरू रोजगारीका कुराहरू नदिएर देश आर्थिक सङ्कटमा परेको बेलामा अरब रुपियाँभन्दा बढी त्यो उनीहरूको लागि बाँड्न सकिन्छ र नेपालमै उपचार गर्न सकिने प्रावधान हुँदाहुँदै डाक्टरको सल्लाहमा होइन प्रधानमन्त्री र अन्य नेताहरूले भनेर देशका राष्ट्रपति 10 लाख खर्च गरेर करोडौँ खर्च गरेर विदेशमा उपचार गर्न जानुहुन्छ भने महावीर पुँजीले गरेको जस्तो काम गर्नेहरूको लागि राज्यले ध्यान दिएन भनेदेखि
हेरिराख्नुस् देशमा नयाँ राजनीतिक हलचल पैदा भइसकेको छ र त्यो नयाँ राजनीतिक हलचलले यसरी सुतेर बस्नेहरूलाई बाटोमा आएर सुतेर विवेक खुलाउन खोज्नेहरूले कहाँ बढाएर पुर्याइदिन्छन् भन्न सकिँदैन। त्यसै कारणले यो जुन जनआन्दोलन उहाँले भन्नुभएको छ यो जनआन्दोलन हो तर सँगसँगै यो राजनीतिक आन्दोलन पनि हो उहाँले भनेको जस्तै, किनभने देशको अर्थतन्त्रको सुधार भनेको राजनीतिक आन्दोलनै हो। देशमा आविष्कारको लागि जुन किसिमको राज्यले व्यवस्था गर्नुपर्छ त्यो भनेको फेरि जोडिएर आउने राजनीतिसँगै हो। त्यसो हुनाले राजनीतिक रूपमा अरू पार्टीहरूले पनि अहिले सरकारको नेतृत्व गरिराख्नु भएको प्रचण्डजीको माओवादी पार्टीका साथीहरू पनि आउनु पर्यो, यसै गरी आफ्नो प्रधानमन्त्रीलाई जवाब दिनु पर्यो, त्यसै गरी काङ्ग्रेसका साथीहरू आउनु पर्यो, पार्टीमा अन्य यो सरकारलाई समर्थन गर्ने दलहरू आउनु पर्यो र सबै मिलेर उहाँले जुन एउटा भिजन लिएर अगाडि बढ्नु भएको छ त्यो भिजन उहाँले भने जस्तै उहाँको लागि होइन, यो देशको 3 करोड नेपालीको लागि हो, यो देशबाट दिनदिनै विदेश जाने 1700 युवाको लागि हो, यो देशमा अलिकति एकदम ब्राइट एन्ड ब्रिलियन्ट युवा पुस्ता जसरी युरोप अमेरिका अस्ट्रेलिया जापान गइराखेको छ उनीहरूलाई नेपालमै राख्न र नेपालमै बसेर नेपालको लागि काम गर्न प्रेरित गर्नको लागि हो। यसले समग्र देशको रूपान्तरणमा सघाउ पुर्याउँछ। त्यसो हुनाले हाम्रो पनि साथ छ, सिङ्गो देशको साथ रहोस् र उहाँले सडकमा धेरै दिन दुःख नपाउनुहोस् भन्ने हाम्रो कामना छ। उहाँले र अन्य साथ दिने साथीहरूले सडकमा धेरै दिन दुःख पाउनुहोस् भन्दा अगाडि नै, किनभने सडकमा धेरै दिन दुःख नदिकन राज्यले कहिले पनि वार्तै गरेको छैन, कहिले पनि गरेको छैन। पहिलाको आन्दोलनहरू हेर्नुभयो भने पनि त्यस कारणले उहाँ काम गर्ने मान्छेलाई यो सडकमा सुताएर भोलि मान्छे नै हो बिरामी हुने कमजोर हुने अवस्था नआओस्, सकभर छिटो राज्यले उहाँको माग सम्बोधन गरोस् भन्ने हामी चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट तपाईँलाई पूर्ण रूपमा सडकमा र संसदमा दुवै ठाउँमा समर्थन हुन्छ भन्ने कुरामा हामी एकचोटि फेरि प्रतिबद्धता जनाउन चाहन्छौँ। धेरै धेरै धन्यवाद। सबै विकसित देशहरूले अर्थतन्त्र सुधार्नको लागि चाहिने गरेको प्रमुख काम त धेरै गर्नुपर्छ। अर्थतन्त्र सुधार्नलाई बाटो बनाउनु पर्यो, बिजुली बनाउनु पर्यो, टेलिफोन लैजानु पर्यो, अस्पताल बनाउनु पर्यो, यताउता सबै चिज गर्नु पर्यो अर्थतन्त्र सुधार्नलाई। तर त्यो सबै गरेर पनि हुँदैन। अहिले नेपालमा त्यही भएको छ। हामीले बाटो थुप्रै बनायौँ, कुनै कति हजार किलोमिटर बाटो बनायौँ, कुनै कति हजार मेगावाट बिजुली बत्ती निकाल्यौँ, गाउँ गाउँमा चाहिँ टेलिफोन पुर्यायौँ, गाउँ गाउँमा अब अस्पताल पनि बनाउँदैछौँ, गाउँ गाउँमा स्कुल त पुर्यायौँ। यतिले अर्थतन्त्र सुध्रिन्छ? अर्थतन्त्र सुध्रिने पूर्वाधार भयो, हुँदैछ, हुन्छ, यो काम कहिल्यै रोकिँदैन। तर यसको साथसाथै यो नवपरिवर्तन आविष्कार अनुसन्धान भन्ने काम जबसम्म हामीले गर्दैनौँ तबसम्म अर्थतन्त्र ग्यारेन्टी, म 100% ग्यारेन्टी दिन्छु, कुनै पनि अर्थशास्त्रीलाई म चाहिँ च्यालेन्ज दिन्छु, कुनै पनि प्रधानमन्त्रीलाई म च्यालेन्ज दिन्छु, नेताजीहरूलाई च्यालेन्ज दिन्छु, जबसम्म यो कामलाई हामीले उच्च प्राथमिकतामा राखेर यसलाई पनि गर्नुपर्छ, अरू कामको साथसाथै यो पनि गरौँ भने सजिलैसँग गर्न सकिन्छ। अनि अर्को एउटा कुरा महत्त्वपूर्ण म के पनि भन्न चाहन्छु भने, एउटा आँप तपाईँलाई सबैलाई आँप खान मन लागेको छ अथवा स्याउ खान मन लागेको छ भने त के गर्नु पर्यो, स्याउको बोट रोप्नु पर्यो, आँपको बोट रोप्नु पर्यो, अनि त्यो आँपको बोट स्याउको बोट रोपेर ठुलो त्यसलाई हुर्काएर मलजल गरेर हुर्किएपछि बल्ल फल्केर खाने। अर्थतन्त्रको फल खानको लागि हामीले के गर्नुपर्छ, अर्थतन्त्र फलले बोट रोप्नुपर्छ, बिउ रोप्नुपर्छ, बिउ नरोपिकन केही पनि फल्दैन, उम्रिँदै उम्रिँदैन, अनि के फल्छ र खाने। अनुसन्धान आविष्कार र नवपरिवर्तन भनेको बिउ हो, त्यो बिउ रोपेपछि त्यसबाट चाहिँ विभिन्न चिजहरू फल्छन् अनि त्यो फल खाने हो हामी। त्यस कारणले यो आन्दोलनको कुरा के हो भने, एउटा
मैले भनेको थिएँ यो राजनैतिक आन्दोलन होइन, सामाजिक आन्दोलन होइन, यो सरकारलाई गाली गर्ने आन्दोलन मात्र होइन, यो चाहिँ समाजमा एउटा जनचेतना फैलाउने आन्दोलन पनि हो। बिउ रोपौँ, अर्थतन्त्र फल्ने बिउ रोपौँ। अहिलेसम्म अर्थतन्त्र किन बनेन हामीले भनिरहेछन्, सुनिन्छ हल्ला सुनिन्छ, अस्ति नै देखि गाई गए के हल्ला सुनिन्छ भने अब कर्मचारीलाई तर खुवाउने पैसा छैन अरे। पैसा कहाँबाट हुन्छ? पैसा आउने फल के अरे बोट नरोपेसम्म पैसा कहाँबाट आउँछ? खोइ त पैसा आउने बोट रोपेको, बिउ रोपे बिउ नै रोपे छैन नेपालमा। अनि बिउ रोपेर पनि फल्नलाई त निकै समय लाग्छ नि, राता रात त फल्दैन। र यो नवपरिवर्तन अनुसन्धानको लागि अहिलेसम्म जे भयो भयो छोडिदिउँ, पुरानो इतिहासलाई नकोट्याउँ। पुरानो इतिहासलाई कोट्याउने हो भने 2007 सालदेखि अहिलेसम्मको इतिहासलाई कोट्याउँ, त्योभन्दा अगाडिकोलाई बिर्सिदिउँ। 2007 सालदेखि अहिलेसम्म 72 वर्ष भयो, 72 वर्षको अवधिमा विभिन्न किसिमका परिवर्तनहरू भए, विकास निर्माणका कामहरू भए, सरकारहरू आए, 22 प्रधानमन्त्री बने। कुन प्रधानमन्त्रीले एउटा नाम बताउनुहोस्, कुन प्रधानमन्त्रीले अथवा कुन सरकारले 72 वर्षको इतिहासमा आविष्कार अनुसन्धान गर्नुपर्छ, हाम्रो प्रतिभाहरूलाई यो के अरे फलाउनु फलाउनुपर्छ, सहयोग गर्नुपर्छ, यिनीहरूलाई देशमा नै राख्नुपर्छ भनेर ठोस कदम चाल्यो? कुन सरकारले चाल्यो? कोही सरकारको नाम छ भने भन्नु होला, कोही प्रधानमन्त्रीको नाम छ भने भन्नु होला। त्यस कारणले यो जुन कुरा छ अलि गम्भीर कुरा छ, त्यस कारणले यो हाम्रो यही कुरालाई ध्यानमा राखेर पहिलाको पास्टलाई बिर्सौँ, पुरानो कुरालाई बिर्सौँ, अब नयाँ काममा अब बिउ रोपौँ। बिउ रोप्नको लागि मैले 4 माग राखेको छु। बिउ रोप्नको लागि यो माग पुरा भयो भने बिउ रोपियो अनि फल्छ, फल्नलाई अलि समय लाग्ला अनि खाउँला। बिउ रोपेन भने फल्दै फल्दैन अनि देशमा अशान्ति हुन्छ अनि यस्ता किसिमका दुर्घटनाहरू भइरहन्छ। दुर्घटना मात्र भए पनि ठिकै हुन्थ्यो, आखिरमा के हुन्छ त भन्दाखेरि देशको अस्तित्व हराउने सम्भावना धेरै हुन्छ, बढेर जान्छ। अब अनुसन्धान आविष्कार नगरे भने देशको अस्तित्व कसरी हराउँछ भन्नु होला? फेरि अनुसन्धान आविष्कार नवपरिवर्तन काम गरेन भने अर्थतन्त्र बन्दैन, अशान्ति हुन्छ, भ्रष्टाचारी बढ्छ, अनि विदेशीहरूले अथवा बाह्य शक्तिले चलखेल गर्ने मौका पाउँछ। चलखेल गर्ने भनेको त्यो के हो? शिकार ढुकेर बसे जस्तो हो के? बाघले अथवा चितुवाले जङ्गलमा शिकार ढुकेर बसेको हुन्छ अनि मौका पर्ने बित्तिकै झाममा हाल्छ। चलखेल गर्नेहरूको त त्यो गर्छ, उनीहरूको कामै त्यही हो, तर उनीहरूलाई मौका दिनु भएन। त्यसको लागि हामीले अर्थतन्त्र बलियो बनाउनु पर्यो र 4 माग छ। बिउ रोप्ने भने अहिले मैले भने अर्थतन्त्र सुधार्नको लागि, बिउ रोप्नको लागि 4 काम, यो जुन माग छ यो माग चाहिँ मेरो 30 वर्षको अनुभवको आधारमा राखेको हो। यो 1-2 त्यसै हावा हावामा चाहिँ के अरे दिमाग बौलाएर राखेको होइन, किनभने म 30 वर्ष अमेरिकाबाट नेपालमा फर्केर गाउँ गाउँमा झोला बोकेर रुखको जरामा सुतेर अथवा गोठमा सुतेर यस्तै आज बाटोमा सुत्यो, बाटोमा चाहिँ सुतेको थिएन अहिलेसम्म होइन, त्यो 30 भयो। त्यो 30 मैले विभिन्न कुराहरू देखेँ, भोगेँ। त्यसैको आधारमा गत 10 मैले चाहिँ आविष्कार केन्द्र जस्ता केन्द्रहरू खोल्नुपर्छ भनेर भनिरहेको छु। र मेरो माग के छ भने, पहिलो माग यो आविष्कार अनुसन्धान भन्ने चिज एकदमै खर्चिलो चिज हो, त्यो सानोतिनो पैसाले हुने होइन। कोही ठुलो साहु महाजनले पनि आफ्नो पैसा सबै खन्यायो भने पनि त्यसले कतिको आविष्कार गर्न सक्छ? ठुलो खर्च चाहिने भएको हुनाले यसलाई चाहिँ बजेट छुट्याउनु पर्छ। अब बजेट कति छुट्याउने? अब सरकारले सक्दै नसक्ने बजेट छुट्याउ भनेर मैले भनेको छैन, भनेको हो पहिला
मैले 2012 देखि 2017 सरकारलाई हाम्रो जीडीपी को 1% बजेट अनुसन्धान तथा आविष्कारलाई छुट्याउनु भनेको हो र त्यसको लागि उदाहरण चाहिँ मैले विकसित मुलुकहरुको दिएको हो। विकसित मुलुकहरुले अमेरिकाले भयो, युरोपियन कन्ट्रीजहरुले भयो, चीन, जापान हरु भयो, कोरिया भयो, सबैले 3% 3% भन्दा माथि 4% 5% सम्म जीडीपी को चाहिँ बजेट छुट्याउँछन् अनुसन्धान तथा आविष्कारको लागि। त्यो भनेको खरबौँ खरब रुपियाँ हो। अब त्यो भनेको चाहिँ 5 वर्ष हो, 17 भनेको हो। अहिले मैले त्यो भनेको छैन, अहिले मैले के भनेको छु भने विकास बजेटको 1% छुट्याउनुहोस्। विकास बजेट जति हुन्छ, अब अरू चालु बजेट हुन्छ त्यो त्यसको नसुन्नुहोस्, चालु बजेटलाई चाहियो चालु गर्नलाई। विकास बजेटको 1% छुट्याउनुहोस् भनेको 4-5 अरब रुपियाँ हुने रहेछ। अब त्यो बजेट छुट्याएर एउटा कोष बनाउनुहोस्, अनुसन्धान नवपरिवर्तन आविष्कार कोष भनेर कोषमा राख्नुहोस्। पहिलो नम्बरमा यो गर्न सकिने कुरा हो। यदि प्रधानमन्त्री स्वरोजगार कोषको लागि 13 अरबको बजेट बनाएर काम गरेको रहेछ त अस्ति पत्रिकामा निस्किया छ, प्रधानमन्त्री स्वरोजगारको लागि 13 अरब रुपियाँ बजेट छुट्याएर काम गराउने गर्न सक्ने, अनि हरेक वर्ष 1% छुट्याउँदाखेरि 4-5 अरब रुपियाँ छुट्याउनुहोस् भन्दाखेरि गाह्रो हुने? अनि प्रधानमन्त्री स्वरोजगार कोष बनाएर रोजगार दिएर कति रोजगार भयो? रोजगार दिने सिर्जना गर्ने तरिका त्यो हो, त्यसरी रोजगार हुन्छ? त्यस कारणले 1% बजेट छुट्याउनु यो सक्छ, अहिले सक्छ। र यो बजेट अब जेठ 15 आउने बजेट भाषणमा हुनै पर्छ, हुनै पर्छ। यो चाहिँ यो त पहिला पनि भनेको हो, अब यो त 11-12 वर्षपछि फेरि भन्दैछु। अब दोस्रो माग, बजेट छुट्याएर मात्रै केही पनि हुँदैन। बजेट छुट्याउने तर त्यो बजेटलाई खर्च गर्ने कानुन बनाउनु पर्यो, ऐन बनाउनु पर्यो। अहिले खर्च गर्ने ऐन भन्ने के छ त भन्दाखेरि सार्वजनिक खरिद ऐन भन्ने छ। हेर्नुहोस्, त्यो सार्वजनिक खरिद ऐन भनेको विकास निर्माणको लागि बनाइएको ऐन हो। ठिक छ, त्यो ऐन बनाऊ चलाऊ। त्योभन्दा यो अनुसन्धान आविष्कार गर्ने भनेको त्यो सार्वजनिक खरिद ऐन अन्तर्गत विकास निर्माणका कामहरू गरे जस्तो गरेर ठेकेदारलाई पेलेर गर्ने जस्तो चिज होइन। यो चाहिँ यो भनेको अनुसन्धान आविष्कार गर्ने प्रतिभा भएकोहरूलाई फकाइ फुलाइ गरेर खर्च गर्ने कोष हो क्या। अनुसन्धान आविष्कार गर्नेहरू भनेको लाई हुर्काउनको लागि हामीले हाम्रो छोराछोरी आफ्नै छोराछोरीलाई पालेर हुर्काए जस्तो गर्नुपर्छ।